प्यारा विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ सिम्पल लर्निङ विथ बिन्दालालमा। आजको यो भिडियोमा प्लस 2 मा कम्पल्सरी इङ्ग्लिस अन्तर्गत रहेको द हेरिटेज अफ वर्ल्डमा समावेश गरिएका पोएम्सको बारेमा चर्चा गर्नेछौँ। पोएम्सको मेन थिम बुझ्ने प्रयास गर्नेछौँ। यो कन्टेन्ट मलाई आदरणीय सुधीर ठाकुर सरले उपलब्ध गराइदिनु भएको छ। उहाँ पर्सा जिल्लामा सेकेन्डरी लेभलको पर्मानेन्ट टिचर हुनुहुन्छ। उहाँले मेजर इङ्ग्लिसमा एमएड गरिसक्नु भएको छ भने विभिन्न क्याम्पसहरूमा विगत लामो समयदेखि अध्यापनरत हुनुहुन्छ। सुधीर सरप्रति आभार व्यक्त गर्दै लेट्स गेट स्टार्टेड। पहिलो कविता रहेको छ ग्रान्डमदर। द मेन थिम अफ दिस पोएम इज निस्टाल्जिया। निस्टाल्जिया भनेको अ फिलिङ अफ स्याडनेस मिक्स्ड विथ प्लेजर एन्ड अफेक्सन व्हेन यु थिङ्क अफ ह्याप्पी टाइम्स इन द पास्ट। विगतका सुखद क्षण सम्झिँदा उत्पन्न हुने भावना जुन सुख र दुःखको सम्मिश्रण हो त्यो नै निस्टाल्जिया हो। यस कवितामा कविले स्वर्गवास भइसकेकी आफ्नी हजुरआमाको बारेमा लेखेका छन्। उनले दिएकी माया ममताको बखान गरेका छन्। प्रस्तुत छ ग्रान्डमदर पोएमको मेन थिम। Nostalgia is the main theme of the poem Grandmother. In this poem, the poet remembers his dead grandmother and writes about her. He draws a picture of his grandmother, all loving and inspiring. This poem presents the poet's deep sense of intimacy and closeness to his grandmother even after her death. He cannot forget her. He could recognize her by all senses except taste. The poet uses different images to draw the picture of his grandmother. Purple scarf and plastic shopping bag is related to eyes, while the touch of warm and damp hands appeals to skin or touch. A voice coming from a rock is related to the sense of hearing, and her hands, like that of roots, appeal to the sense of smell. उदासी सम्झना ग्रान्डमदर कविताको मुख्य विषय हो। यस कवितामा कविले उनको मृत हजुरआमालाई सम्झिन् र उनको बारेमा लेख्छिन्। उसले आफ्नो हजुरआमाको चित्र कोर्दछ, सबै मायालु र प्रेरणादायक। यो कविता कविहरूले उनको घनिष्ठता र आफ्नो हजुरआमाको नजिकको घनिष्ठ सम्बन्ध उनको मृत्युपछि पनि प्रस्तुत गर्दछ। उसलाई भुल्न सक्दैन। उसले स्वाद बाहेक सबै इन्द्रियहरूले उनलाई चिन्न सक्दछ। कविले आफ्नो हजुरआमाको चित्र कोर्न विभिन्न चित्रहरू प्रयोग गर्दछन्। बैजनी स्कार्फ र प्लास्टिक सपिङ ब्याग आँखासँग सम्बन्धित छ, जबकि न्यानो र नम हातको स्पर्शले छाला वा स्पर्शमा अपिल गर्दछ। चट्टानबाट आएको आवाज सुनुवाईको अनुभूतिसँग सम्बन्धित छ र उनको हात जराको जस्तो गन्धको भावना अपिल। दोस्रो कविता रहेको छ द लेमेन्टेसन अफ द ओल्ड पेन्सनर। यो कवितामा कविले आफ्नो बितेको जवानी सम्झिँदै बुढेसकालमा विलाप गर्दैछन्। प्रस्तुत छ यसको मेन थिम। In the poem, The Lamentation of the Old Pensioner, written by W.B. Yeats, the speaker laments on the passing of his joyful youth. In the past, the speaker was young and he had a happy life. The poet remembers his youth and laments for the loss of it. So his friends and lovers followed him. He was happy to talk about love and politics. His past life only gives him agony because time has turned him into ugly, weak and useless old man. Neither his friends nor any beauties follow him. He is jealous to see other young people who challenge any conspiracy and evils.
So he is angry with time and wants to spit in its face. W. द्वारा लिखित पुरानो निवृत्तिवरणको कवितामा वक्ताले आफ्नो रमाइलो जवानी बितेकोमा विलाप गरे। विगतमा वक्ता जवान थिए र उनले आनन्दित जीवन बिताए। कविले आफ्नो जवानीको सम्झना गर्दछ र यसलाई गुमाएकोमा विलाप गर्दछ। त्यसैले उसका साथीहरू र प्रेमीहरू उनलाई पछ्याउँथे। उनी प्रेम र राजनीतिमा कुरा गर्न पाउँदा खुसी थिए। उसको विगतको जीवनले उसलाई व्याकुल बनाउँदछ किनकि समयले उनलाई बदसुरत, कमजोर र बेकारको उमेरमा परिणत गरेको छ। न त उसका साथीहरू न त कुनै सुन्दरहरूले उनलाई पछ्याए। अन्य युवा मानिसहरूलाई देखेर ईर्ष्यालु हुन्छ जो कुनै षड्यन्त्र र कुकर्मलाई चुनौती दिन्छ। त्यसो भए उठाइसँग रिसाएको छ र यसको अनुहारमा थुक्न चाहन्छ। तेस्रो कविता रहेको छ फुल फ्यादम 5 दाइ फादर लाइज। स्पिरिट एरियलले नेपल्सका राजकुमार फर्डिनान्डलाई सान्त्वना दिन गाएको गीत हो यो। बुबाको मृत्युमा शोकमग्न रहेका फर्डिनान्डलाई एरियलले मृत्युको सार्थकताबारे सुनाएका छन्। बुबाको शरीर कुहिएको होइन कि बहुमूल्य चिजमा परिणत भएको हो भनी सुनाएका छन्। हेर्नुस् यसको मेन थिम। The poem, Full Fathom 5 Thy Father Lies, is a song sung by the spirit Ariel in Shakespeare's play, The Tempest. The spirit sings this song to Ferdinand, the Prince of Naples, who mistakenly thinks that his father is drowned. In this, Shakespeare tells us death is meaningful. It is humorous in its presentation. The speaker of this poem is Ariel, who is very powerful spirit of wind who flies lightly and invisibly playing music and singing songs. Here he sings the song about the death of Ferdinand's father. According to him, Ferdinand's father lies 30 feet below the surface of the sea. Ferdinand is very worried about the death of his father. Giving him sympathy, Ariel says that his father has got quite meaningful death. His body is not decayed. Every part of his body has been changed into something beautiful, valuable and strange. His eyes are transformed into pearls and bones are changed into coral. The sea nymphs welcome his death by ringing the death bell, ding dong, every hour. कविता फुल फ्याथम 5 दाइ फादर लाइज शेक्सपियरको नाटक द टेम्पेस्टमा आत्मा एरियलले गाएको गीत हो। आत्माले नेपल्सको राजकुमार फर्डिनान्डलाई यो गीत गाउँदछ जसले गल्तीले आफ्नो बुबा डुबेको सोच्छन्। यस शेक्सपियरले हामीलाई भन्छ मृत्यु हो। यो आफ्नो प्रस्तुतिकरणमा हास्यपूर्ण छ। यस कविताका वक्ता एरियल हुनुहुन्छ जो हावाको धेरै शक्तिशाली आत्मा हुन् जसले हल्का र अदृश्य सङ्गीत बजाउँदछन् र गीतहरू गाउँछन्। यहाँ उसले फर्डिनान्डको बुबाको मृत्युको बारेमा गीत गाउँदछ। उनको अनुसार फर्डिनान्डका बुबा समुद्रको सतहबाट 30 फिट तल मुनि छन्। फर्डिनान्ड आफ्नो बुबाको मृत्युबाट चिन्तित छन्। उनलाई सहानुभूति दर्शाउँदै एरिल बताउँछन् कि उनका बुबाको अर्थपूर्ण मृत्यु भएको छ। उसको शरीर क्षय भएको छैन। उसको शरीरको प्रत्येक ब्युटिफुल, सुन्दर, मूल्यवान र अनौठोमा परिवर्तन गरिएको छ। उसको आँखाहरू मोतीमा परिवर्तन हुन्छन् र हड्डीहरू कोरलमा परिणत हुन्छन्। समुद्री अप्सराले हरेक घण्टा दिनभर गोअङको घन्टी बजाएर उनको मृत्युलाई स्वागत गर्दछन्। चौथो पोएम रहेको छ ट्रेभलिङ थ्रू द डार्क। यो कविताले मानिसमा रहेका दुई पक्षलाई, कर्तव्य र भावना, यी दुईटा पक्षलाई केलाएको छ। आफ्नो स्वार्थ सिद्ध गर्नको लागि मानिसले भावनात्मक कुरोलाई बिर्सन्छ र आफ्नो भलो हुने काम मात्रै गर्दछ। कवितामा लेखकले राति कार
लेखकले सो हरिणलाई विल्सन नदीमा फ्याँक्न खोज्छ, तर जब ऊ कारबाट ओर्लन्छ नजिकमा पुग्छ, उसले हरिण मरेको तर उसको पेटभित्र बच्चा जिउँदै रहेको पाउँछ। कविको भावना र उत्तरदायित्व बीच तर्क वितर्क हुन्छ र अन्त्यमा कविले सो हरिणलाई विल्सन नदीमा फ्याँकिदिन्छ। प्रस्तुत छ यसको मेन थिम। Traveling Through the Dark, composed by William Stafford, presents the dark aspect of human mind, which is the selfish nature of people. This poem shows the tension between two realities, two systems of life. On the one hand there is responsibility in our life, on the other hand there is the emotional side of life. When a man remembers his duty of responsibility, he forgets the emotional side of life and he becomes cruel and selfish. The dilemma between two realities is shown in this poem. The speaker has done justice to the both sides of his life. He has shown sympathy to the fawn and he has fulfilled his responsibility to clear the road. विलियम स्टाफर्डले रचेको अन्ध्यारोमा यात्राले मानव दिमागको अन्धकारको पक्ष प्रस्तुत गर्दछ, जुन व्यक्तिको स्वार्थी स्वभाव हो। यस कविताले दुई यथार्थहरू, दुई प्रणालीहरू बीचको तनाव देखाउँदछ। एक तरफ हाम्रो जीवनमा उत्तरदायित्व छ, अर्कोतर्फ जीवनको भावनात्मक पक्ष छ। जब एक व्यक्तिले आफ्नो उत्तरदायित्वको कर्तव्य सम्झन्छ, ऊ जीवनको भावनात्मक पक्ष बिर्सन्छ र ऊ क्रूर र स्वार्थी हुन्छ। दुई वास्तविकता बीच दुविधा यो कवितामा देखाइएको छ। वक्ताले आफ्नो जीवनको दुवै पक्षलाई न्याय गरेका छन्। उनले भोजमा सहानुभूति देखाए र उनले सडक खाली गर्ने आफ्नो दायित्व पूरा गरे। पाँचौं कविता रहेको छ गड्स ग्रेन्जर। यो कवितामा कविले भगवानको महानता, गडको ग्रेन्जर, ईश्वरको दैवी शक्तिलाई प्रस्तुत गरेका छन्। मानिसहरू काम धन्दामा व्यस्त भएर परमपितालाई बिर्सिसकेका छन्, त्यसकारण त्यसो नगर्न आग्रह गरेका छन्। प्रस्तुत छ यसको मेन थिम। This poem is about the greatness of God. Being a priest, the poet says God is everywhere but the modern people do not think about God. They are busy in their work. They are running after money. They would be punished by the God. God's Grandeur by an English poet G.M. Hopkins describes the majestic deeds of God. He claims that God is omnipresent, present everywhere, and omnipotent, the most powerful. The good deeds on earth are also the results of these qualities of God. Though human beings continuously destroy nature, it is never spent. यो कविता ईश्वरको महानताको बारेमा छ। पुजारी भएको नाताले कवि भन्छन् ईश्वर जताततै हुनुहुन्छ र तर आधुनिक मानिसहरूले ईश्वरको बारेमा सोच्दैनन्। तिनीहरू आफ्नो काममा व्यस्त छन्। तिनीहरू पैसाको पछि दौडिरहेका छन्। तिनीहरूलाई ईश्वरले सजाय दिनेछ। भगवानको ब्रान्डियर एक पोएट कवि जेएमद्वारा हपकिन्सले परमेश्वरका भव्य कार्यहरूको बयान गर्दछ। उनको दाबी छ कि भगवान सर्वव्यापी, सबै ठाउँमा छ र सर्वशक्तिमान, सबैभन्दा शक्तिशाली हुनुहुन्छ। पृथ्वीमा भएका असल कार्यहरू पनि ती गुणहरू हुन्। यद्यपि मानव निरन्तर प्रकृति नष्ट, यो कहिल्यै खर्च गरिएको छैन। Thanks for watching. Please subscribe. Simple Learning with Vindalal.